imagecover.com. गत पुष 20 गते नेपालमा कृषि क्षेत्रमा लगानी भित्र्याउन पाउने प्रावधानको प्रस्ताव मन्त्री परिषदले पास गरेपछि शर्त सहित विदेशी लगानीको ढोका खुलेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पुष 21 गतेको राजपत्रमा सूचना प्रकाशन गरी उत्पादनको 75% निकासी गर्नुपर्ने शर्त सहित पशुपालन, माछा पालन, मौरी पालन, फलफूल, दलहन, दुग्ध व्यवसाय, तेलहन लगायतका कृषिसँग सम्बन्धित उद्योगमा लगानी गर्न सक्ने व्यवस्था गरेको छ। निजी क्षेत्रले भने सरकारले आफूहरूसँग सल्लाह नै नगरी विदेशी लगानी खुल्ला गरेको भन्दै आपत्ति जनाएका छन्। आन्तरिक खपत 25% र 75% निर्यात गर्नै पर्ने 50 करोड स्थिर पुँजी भएका कम्पनीले नेपालमा लगानी गर्न पाउने व्यवस्था गरिएको छ। यसले कृषिमा व्यवसायीकरणका साथै व्यापार घाटा समेत कम गर्ने उद्योग मन्त्रालयको दावी छ। यसअघि कृषि तथा पशुपालन कृषि विकास मन्त्रालयमा वैदेशिक लगानीको प्रस्ताव आए पनि तत्कालीन मन्त्री घनश्याम भुसालकै पहलमा उत्पादनका प्राथमिक क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन नहुने भनिएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली भने वैदेशिक लगानी भित्र्याउन इच्छुक देखिनुभयो। डेरी एसोसिएसनका महासचिव प्रह्लाद दाहाल सरकारी निर्णयले स्वदेशी कृषि उद्यमी प्रतिस्पर्धामा जान नसकी पलायन हुने अवस्थामा पुगेको तर्क गर्नुहुन्छ। आफ्नो घरमा अरू कोही ल्याउँदाखेरि यदि कामदार ल्याउनु छ भने आफ्नो घरको मान्छेलाई पनि पहिला बलियो बनाउनु पर्यो, हामी पनि बलियो बन्नु पऱ्यो नि त, होइन? विदेशी मल्टिनेसनल कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने यहाँका चाहिँ कृषि उद्योगहरू, यहाँका श्रमिकहरू सबै यदि त्यो अवस्थामा हुने हो भने मल्टिनेसनल कम्पनी ल्याउँदाखेरि पनि हामी प्रतिस्पर्धी हुन्थ्यौँ र हामी सस्टेन गर्न सक्ने हो भने त ठिक छ, त्यसले राम्रै हुन्थ्यो। तर अहिले यो बेला होइन कि जस्तो लाग्छ हामीलाई। यता कृषि तथा पशुपक्षी विकास मन्त्रालय पनि कृषिमा वैदेशिक लगानी भित्र्याउनु राम्रो भए पनि पर्याप्त अध्ययन बिनै यो विषय अगाडि बढाइएको तर्क गर्छ। हाम्रो लगानी कम भइरहेको अवस्थामा विदेशबाट आउने नयाँ लगानीले हाम्रो चाहिँ अहिलेसम्म उपभोग हुन नसकेको क्षेत्र, हाम्रो कृषक दाजुभाइहरूले, हाम्रो व्यवसायीहरूले समेट्न नसकेको क्षेत्र, त्यसमा लगानी गर्न सक्दाखेरि त राम्रो हुन्छ नि। त्यो त गर्नै पर्ने कुरा हो। त्यो योभन्दा चाहिँ अझ छिटो नै गर्न पाएको भए राम्रो हुन्थ्यो। तर यसमा चाहिँ फेरि समग्रमा सोलो डोलो हिसाबले चाहिँ जहाँ पनि सजिलैसँग त्यो एक्सेस चाहिँ हुन हुँदैन। वार्षिक 2 खर्ब बढीको कृषिजन्य वस्तुको आयात भइरहेको समयमा आत्मनिर्भर हुँदै व्यापार घाटा न्यूनीकरण तथा व्यवसायीकरणको बाटोमा लाग्नुको विकल्प छैन। यसका साथै साना किसान र उद्यमीलाई पलायन हुनबाट रोक्न पनि उत्तिकै चनाख बन्न आवश्यक छ। इमेज समाचारका लागि नारायणी लामिछाने, काठमाडौँ। For more news and updates, subscribe, like and follow